समाचारपाठी.com सूचना प्रवाहको बलियो आधार। यस 31 औं वसन्त पार गरिरहँदा विद्यालय धेरै आवरहरू पार गरेको छ र विद्यालय पहिलेबाट नै गुणस्तर शिक्षामा फोकस गरेको छ। निकट भविष्यमै यसले प्लस टू प्रोग्रामहरू पनि सञ्चालन गर्दैछ र प्लस टूको कार्यक्रमहरू विभिन्न व्यवस्थापनमा र विज्ञानमा राख्ने स्कुलले सोच राखेको छ र विद्यार्थीहरूको हरेक प्रकारको नेतृत्व विकास गर्दै विद्यार्थीहरूको गुणस्तरीय शिक्षाको लागि यस बिन्देश्वरी आदर्श बोर्डिङ स्कुलले आफ्नो शिक्षा क्षेत्रमा अतुलनीय योगदान दिने आएको छ। जस्तो शिक्षा क्षेत्रमा पनि अहिले प्रतिस्पर्धात्मक स्थिति देखिरहेको छ होइन, अन्य विद्यालयहरू पनि त्यत्तिकै खोलिरहेका छन् अनि गुणस्तरको सबैले हामीले गुणस्तर शिक्षा दिन्छौँ भनिरहेछन्। अरू विद्यालयभन्दा हामी चाहिँ यो चाहिँ फरक छौँ है भन्ने के छ त्यस्तो? हो, सरले राम्रो क्वेसन गर्नुभयो। यो हाम्रो विद्यालय अरूभन्दा किन फरक छ भने अहिले शिक्षामा नयाँ नयाँ प्रविधिहरू आएको छ, त्यसमा सूचना तथा प्रविधिको प्रयोगले नै विद्यार्थीहरूको मन जित्न सक्ने र उनीहरूको पढ्नमा बानी विकास गर्न सक्ने र विद्यार्थीका अहिलेका विद्यार्थीहरूलाई फर्काएर धम्काएर भन्दा हौसला दिएर नेतृत्व प्रदान गरेर दिने शिक्षा नै उनीहरूले अङ्गीकार गरेको कारणले गर्दाखेरि हाम्रो विद्यालय अरूको विद्यालयभन्दा यमा अनि फरक छ कि हामी विद्यार्थीहरूलाई हौसला दिएर माया दिएर र उत्प्रेरणा जगाएर उनीहरूलाई वातावरण क्रिएट गराएर उनीहरूलाई हामीले शिक्षा प्रदान गराएका छौँ। बाइफोर्स नगरिकन एउटा वातावरण क्रिएट गरेर त्यो अनुसारको शिक्षा दिएको कारणले गर्दाखेरि हामीलाई त्यस्तो मानसिक यातना दिएर पढाउनु पर्छ जस्तो लाग्दैन। त्यो वातावरण क्रिएट चाहिँ विद्यालयले गरे जस्तो लाग्छ। हस्, धन्यवाद सर।